जम्मूमा छ मेरो स्थान हजुर जम्मूमा कटरा बजार देखि माथि त्रिकुट पर्वत हजुर विराजमान छु हजुर देवी लक्ष्मी देवी सरस्वती हजुर देवी काली को रूपमा म त्यहाँ हजुर वैष्णो देवी वैष्णो धाम हो त्यो मेरो त्यहाँ हजुर मेरो पिण्डी रूप छ हजुर मेरो इच्छा यही हो तिमी दर्शन गर्ने इच्छा छ भने माघ महिनामा आउनु मेरो दर्शन गरेर भैरवको दर्शन गर्नु नि फेरि भैरवनाथ भैरवको दर्शन नगई पूरा हुँदैन हजुर मैले जुन गुफा पनि छ त्यहाँ हजुर गंगा बाण पनि छ त्यहाँ हजुर बाण गंगा जुन ठाउँमा मैले बाण हानेर मैले त्यो ठाउँमा मैले आफ्नो केशलाई धोएकी थिएँ हजुर एकदम दर्शकबिन नमस्कार म अभिनन्दन बस्नेत यति बेला हेर्दै हुनुहुन्छ कलरफुल नेपाल आज चाहिँ म यो इन्डियाको लखनऊमा जुन चारबागमा रहेको रेलवे स्टेसनमा आइपुगेको छु दर्शक महानुभावहरू यो घरहरू देख्न सक्नुहुन्छ तपाईँले यो बिल्डिङहरू देख्न सक्नुहुन्छ यो चाहिँ रेलवे स्टेसनको केही समय पश्चात हामी तपाईँहरूलाई चाहिँ रेलहरू देखाउनेछौँ यहाँहरूले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला रेलवे स्टेसनभित्र प्रवेश गर्दैछौँ तपाईँले यो देखिरहनु भएको छ यो ट्रेन हिँड्ने बाटो तपाईँहरू जुन देखिरहनु भएको छ अहिले कोरोनाको कारणले गर्दाखेरि पनि त्यति भिड हामीले देख्न सक्दैनौँ तर पनि भिडहरू एकदमै छ टिकट नै पाइएको थिएन होइन हामीले किन्ने बेला नै टिकट एक महिना अगाडिदेखि रिजर्भेसन हुने रहेछ यो वैष्णवी धाम जान आउने तीर्थजनहरू बस्ने ठाउँ रहेछ यो देख्न सक्छौँ हामी Yeah.
अब चाहिँ हामी माँ वैष्णोदेवी को यात्रामा चाहिँ हामी भित्र प्रवेश गर्दैछौँ। यो सुरुमा तपाईँहरूले यो गेट देख्न सक्नुहुन्छ। यो गेटबाट हामी भित्र गएपछि एकदम 14 किलोमिटर चाहिँ हामीले यात्रा गर्नुपर्छ पैदल। अब चाहिँ हामी प्रसाद ग्रहण गर्न जाँदैछौँ। यहाँ आइसकेपछि प्रसाद चाहिँ अनिवार्य खानुपर्छ, होइन? प्रसाद चाहिँ खानुपर्ने रहेछ, त्यस कारण चाहिँ हामी चाहिँ प्रसाद ग्रहण गर्न यो हिँड्न नसक्ने मान्छेहरू चाहिँ यसरी घोडामा चाहिँ हिँड्नुहुन्छ, होइन? हामी देख्न सक्छौँ। यसरी घोडाको पनि बन्दोबस्त छ, साथै साना केटाकेटीलाई चाहिँ गुडाएर लिने पनि गरिन्छ। यहाँ चाहिँ हजुरहरूले फोटो खिच्न सक्नुहुन्छ। हामी चाहिँ यात्रा गर्दैछौँ, बिस्तारै बिस्तारै हिँडिरहेछौँ, किनकि हामीलाई चाहिँ त्यति हतार पनि छैन। अब आज नभएर हामी चाहिँ भोलि दर्शन गर्ने हुँदा हामी चाहिँ बिस्तारै बिस्तारै हिँडिरहेछौँ। हामी चाहिँ यहाँ जलेबी खान लाग्छौँ। दर्शक महानुभावहरू, यति बेला हामी अर्धकुमारी भन्ने ठाउँमा आइपुगेका छौँ। अर्धकुमारी भवन तपाईँहरूलाई चाहिँ देखाइरहेका छौँ। गोरुबथान गुफाका रास्ता, मन्दिरका रास्ता भनेर देखाइरहेको छ। एकपटक चाहिँ यो जम्मूमा आउनुभयो भने यो ठाउँमा चाहिँ अवश्य आउनुहोला। एकदमै रमणीय छ, राम्रो छ, रमाइलो छ, है? अब चाहिँ हामी माँ वैष्णोदेवीको मन्दिरको दर्शन गरिसकेपछि अब भैरवनाथको दर्शन गर्न हामी जाँदैछौँ। भैरवनाथको दर्शन नगरेसम्म तीर्थ पुरा हुँदैन भन्ने एउटा मनोविश्वास पनि रहेको छ। दर्शक महानुभावहरू, हामी माँ वैष्णोदेवीको दर्शनको लागि जुन जम्मू कटरादेखि 1 घन्टा चाहिँ गाडीको यात्रा र लगभग 6 घन्टाको पैदल यात्रा गरेर हामी माँ वैष्णोदेवीको दर्शन गऱ्यौँ। वैष्णोदेवी भन्नाले माँ लक्ष्मी, माँ सरस्वती, माँ कालीको स्वरूपमा पिण्डी रूप छ र त्यो पिण्डी रूपलाई नै वैष्णोदेवी भन्ने गरिन्छ। अहिले चाहिँ हामी अन्तिममा छौँ यो बाण गङ्गा, जहाँ चाहिँ वैष्णोदेवीले अर्धकुमारी गुफामा चाहिँ त्यहाँ चाहिँ ध्यानमा बसेको बेला 9 महिनाको लागि, त्यति बेला चाहिँ हनुमानजी चाहिँ उहाँको सुरक्षाको लागि बस्नुहुन्छ र हनुमानले के पिउने त भन्दाखेरि चाहिँ त्यहाँ पानीको लागि भनेर वैष्णोदेवीले चाहिँ धनुष चलाउनुहुन्छ र धनुष चलाइसकेपछि त्यहाँबाट मूल निस्किन्छ र त्यस मूलदेखि आफ्नो कपाल वैष्णोदेवीले धुनुहुन्छ र हामी त्यही जुन मुहान छ त्यहीँ गएर हामी चाहिँ अहिले हामी नुहाउँदैछौँ, जहाँ नुहाएपछि आफूबाट भुलचुकमा भएका पापहरू पखालिन्छ भन्ने पनि एउटा विश्वास रहेको छ र हामी तपाईँहरूलाई त्यो दृश्य देखाउने छौँ। अब चाहिँ हामी बाण गङ्गा नदी छ, हामी त्यो नदीमा जाँदैछौँ। हामी चाहिँ अन्तिममा बाण गङ्गामा आइपुगेका छौँ, देख्न सक्छौँ। यो जुन तपाईँहरूले देखिरहनु भएको छ अहिलेको यो
यसलाई भन्छ बाण गङ्गा। यही गङ्गा हो जुन गङ्गामा चाहिँ माँ वैष्णो देवीले आफ्नो कपाल धुनुभएको थियो र यो गङ्गामा जसले नुहाउँछ उसको पापहरू सबै नष्ट हुन्छ भन्ने एउटा विश्वास पनि रहेको छ। र हामी तपाईँहरूलाई चाहिँ यो माथि पहाडदेखि निस्केको जहाँ माँ वैष्णो देवीको हामी यो त्रिकुटा पर्वतदेखि बगेको जुन पानी छ, जुन हनुमानलाई पानी पिउनको लागि माँ वैष्णो देवीले धनुषद्वारा जुन बाणद्वारा जुन यो मुहान उहाँले निकाल्नु भएको थियो, अन्तिममा यहाँबाट जाने बेला चाहिँ यसमा शुद्ध भयो भने एकदमै धर्म हुने भन्ने एउटा विश्वास समेत रहेको छ। देख्न सक्छौँ हामी पहाड, अग्लो अग्लो पहाडहरू छ होइन। अब चाहिँ हामी स्नान गर्नेछौँ। डुबुल्की मारौँ डुबुल्की। हामीले चाहिँ स्नान गरेर सकिसकेका छौँ। अब चाहिँ हामी यहाँदेखि माथि जान्छौँ, एउटा माथि मन्दिर छ, मन्दिरमा पूजा गर्छौँ र त्यहाँदेखि चाहिँ हाम्रो यात्रा समाप्त हुनेछ।